दर्शकविन्ज नमस्कार राजनैतिक बहस कार्यक्रममा उपस्थित भएको छु म भरत तलामिछाने आज हामीसँग हुनुहुन्छ जग प्रसाद शर्मा उहाँ राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ व्यवस्थापिकाको दुईवटै सदन अहिले अवरुद्ध छ प्रतिपक्षी दल नेकपा एमाले सुन काण्डलाई देखाएर व्यवस्थापिकाको दुईवटै दे सदन अवरुद्ध गरेको छ प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुईवटै सदन अवरुद्ध हुँदा जनताका काममा ढिलाइ हुन हुनु छ यता प्रतिनिधि सभामा संसदीय समितिको नेतृत्व कसले लिने भन्नेमा खास गरी सरकार र सरकार बाहिर रहेका दलहरूमा समेत रुवाबासी भएको छ कसले कति भाग पर्न पाउने संसदीय समितिको नेतृत्व लिँदाखेरि ने सभापति लिँदाखेरि त्यहाँ सरकारबाट पाउने सेवा सुविधा गाडी लगायतकाबाट पनि त्यो लाभ लिनको लागि नेतृत्व लिन हाना थाप्छ त्यसै विषयमा दलहरूमा रुवाबासी चलिराखेको छ कतै सुन देखाएर संसद अवरुद्ध पनि यही संसदीय समितिको सभापति पड्काउनका लागि होइन भन्ने शङ्का पनि यतिखेर उब्जिएको छ यता सरकार गठन भएको आठ महिना भयो सरकार गठन भएको आठ महिनामा सरकारले गरेका काम कारबाहीका विषयमा समीक्षा गर्ने बेला आएको छ कि छैन कसरी सरकारलाई मूल्याङ्कन गर्नुपर्छ सो पार्टीको नेतृत्व गरेको माओवादी केन्द्र सरकारमा छ माओवादी केन्द्रले सरकारको नेतृत्व गरिराखेको छ आज हामी माओवादीको नेता समेत रहनुभएका जग प्रसाद शर्मासँग कुराकानी गर्नेछौँ उहाँ राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ यहाँलाई कार्यक्रममा स्वागत धन्यवाद हजुर मानेजी अब यो संसदीय समितिबाटै हामी कार्यक्रम सुरुवात गरौँ संसदका अहिले दुईवटा व्यवस्थापिकाको दुईवटा सदन अवरुद्ध छ राष्ट्रिय सभा पनि अवरुद्ध छ यहाँ राष्ट्रिय सभामा हुनुहुन्छ प्रतिनिधि सभा पनि अवरुद्ध छ विपक्षी दलहरूले यो कारण चाहिँ किन चाहिँ सुनकाण्ड मात्रै हो कि सुनकाण्ड काण्ड पछाडि सुन काण्ड अगाडि अन्य कुनै कुराहरू लुकेका छन् अहिलेको जल्दो बल्दो र महत्त्वपूर्ण सवाल उठाउनु भयो सुरुमै म धन्यवाद दिन चाहन्छु किनकि सिङ्गो देशको र आम जनताको ध्यान यसमा केन्द्रित छ जनताबाट निर्वाचित सार्वभौम संसद चल्न बन्द भएर यतिखेर गत्यारोधको अवस्थामा छ यसका पछाडिको मुख्य कारण भनेको देखाउने एउटा निमित्त कारण त सुन एउटा उच्च स्तरीय छानबिन समिति संसदीय छानबिन समिति बनाउने माग चाहिँ अगाडि सारेर त्यसलाई एउटा मैले निमित्त कारण भन्छु संसद दुवै सदनहरू प्रतिनिधि सभा र राष्ट्रिय सभा यतिखेर रा अवरुद्धको अवस्थामा प्रतिपक्ष नेकपा एमालेद्वारा जो छन् यसका पछाडिको कारण भनेको हजुरले सुरुमै भनिसक्नुभयो प्रचण्ड नेतृत्वको सरकार बनेको आठ महिना भयो यो आठ महिनाको बिचमा नेपाली समाजको इतिहासमा एउटा महत्त्वपूर्ण कामका थालनी भएका छन् राज्यलाई जसरी बहत्तर सालमा संविधान जारी गरिसकेपछि राज्यको पुनर्संरचनासहित हामी यता जो आएका छौँ यसपछि राज्यलाई ठिक ढङ्गले अगाडि लैजाने र रा राज्य निर्माण गर्ने नयाँ ढङ्गले राज्य निर्माण गर्ने सवालमा अहिले सरकारले जे कदम अगाडि बढाएको छ जे कदम चालेको छ त्यसबाट राजनीतिक आग्रह पूर्वाग्रह राखेर राजनीतिक स्वार्थका कारण विभिन्न बाहनाहरू बनाएर यतिखेर दुवै सदनहरू संसदहरू अवरुद्ध गरिएका गरिएको अवस्था हो तैपनि एउटा छलफल बस र संसद खुलाउने दुवै सदनहरू खुलाउने एउटा कोसिस नेताहरूले गरिराखेका छन् सम्भवतः अब छिटै एउटा सहमतिमा पुगेर खुल्छ होला त्यो सहमति के हुन सक्ला जसरी हिजो सोमबार पनि प्रतिनिधि सभाको बैठक बस्न सकेन राष्ट्रिय सभाको पनि अवरुद्ध भयो अब प्रतिपक्षी दलका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देवाबीच त्रिपक्षीय जुन सहमति खोज्न खोजिएको छ त्यो सहमति यो संसदीय समिति सुनकाण्डको समिति बनाउने भन्ने विषय मात्रै हो कि यो संसदीय समितिको सभापति कति पाउने नत्र संसद हामी चलाउन दिँदै भन्ने पक्ष के होला त्यो मैले सुरुमै पनि भने यसको एउटा बाहिर देखाउने निमित्त कारण त बाहिर देखाउने कारण त संसदीय के अरे सुन छानबिन सुन काण्डको छानबिनको कुरालाई नै सबभन्दा बढी फोकस गरिएको छ जो सवाल नेपालमा पहिलादेखि हुने गरेको थियो सुन तस्करको एउटा अखडा जस्तो नेपाललाई जे बनाउने गरिएको रहेछ त्यो कुरा वर्तमान सरकारले एक्सपोज गर्यो त्यसलाई सबैले बुझ्ने गरी सबैले देख्ने गरी सबैले थाहा पाउने गरी त्यो कुरा सतहमा आयो यसले चाहे सत्तापक्ष चाहे प्रतिपक्ष यतिखेर सरकारलाई सबैले धन्यवाद दिनुपर्थ्यो र सरकार यतिखेर मलाई लाग्छ धन्यवादको पात्र हो तर यसबाट कहीँ न कहीँ जस्तो कुनै न कुनै ढङ्गले जस्तो अत्तालिएर जे कुराहरू जे प्रपञ्चहरू रचिएको छ र एउटा यसले चोरले खुट्टा काट भन्दाखेरि जस्तो खुट्टा काट्ने एउटा प्रवृत्ति उखान नेपालमा जो छ एउटा त्यही चरितार्थता हुने होइन भन्ने कुरा पनि जस्तो सबैले बुझ्दै गइराखेका छन् मूल कुरा मुख्य मेजर मुख्य प्रधान कारण त्यो मात्रै होइन मैले अगाडि पनि भने जस्तो राजनीतिक स्वार्थ पनि छ राजनीतिक आग्रह पूर्वाग्रह पनि छ नेपालमा गएको निर्वाचनमा दुईवटा पार्टीहरू सबभन्दा बढी सिट ल्याएर ठुला पार्टीहरू बने नेपाली काङ्ग्रेस र एमाले नेकपा एमाले हाम्रो पार्टी विभिन्न कारणले हाम्रै आन्तरिक कारण र विभिन्न कारणले बत्तिस सिटमा मात्र खुम्चिन पुग्यो देशमा स्थिति के हुन पुगेको छ भन्दाखेरि ठुला पार्टीहरूले सरकारको नेतृत्व गर्ने स्थिति नहुने सानो बत्तिस सिटको पार्टीले सरकारको नेतृत्व त गर्यो त्यो कुरा पनि चित्त राखेको छैन कतिपय पक्षलाई कतिपय प्रवृत्तिलाई त्यति मात्र होइन यो सरकारले जुन ऐतिहासिक एउटा कामहरू जे सुरुवात गरेको छ त्यो पनि चित्त बुझिराखेको छैन त्यसका निम्ति विभिन्न बाधाहरू अवरोधहरू व्यवधानहरू खडा गर्ने एउटा कोसिस चाहिँ भइराखेको छ त्यही हो मुख्य कारण मलाई लाग्ने र त्यसको साथसाथै यो अब कसरी एउटा सहमति अथवा निकासतिर कसरी जाला भन्ने सवाल जे ढङ्गले सबैको एउटा चासो जिज्ञासाको विषय बनेको छ चासो जिज्ञासाको विषय मात्र होइन एउटा आवश्यकताको विषय पनि हो आवश्यकता पनि हो सरकारले अगाडि सारिसकेको छ कि जसरी पहिला यो अनुसन्धान प्रक्रिया जुन एउटा सिस्टम विधिबाट जुन एउटा संरचना र प्रणालीबाट अगाडि बढाउन खोजिएको थियो त्यसको एउटा परिविधि संरचना साधन स्रोत यो सबै कारणले त्यसले पुग्दैन र हाम्रो देशको सन्दर्भमा भएको साधन स्रोत पनि भएको सबैतिर ऊ पनि पुग्ने र शक्ति पनि भएको भनेको र नेपालमा ठुल्ठुला यस्ता अनुसन्धानहरू लाई ठिक ढङ्गले जस्तो छानबिन गरेर सत्य तथ्य अगाडि ल्याउन सक्ने निकाय भनेको सिबिआई हो सिबिआईले त्यसको छानबिन गर्छ भनिसकेपछि यसमा पनि शङ्का गर्नुपर्ने अविश्वास पैदा गर्नुपर्ने यसमा पनि आशङ्का जन्माउनु पर्ने र आशङ्का जस्तो पैदा गर्नुपर्ने कुनै कारण छैन यो छानबिन प्रक्रिया अब सिबिआई सिबिआईले अगाडि बढाउने पुलिसले अगाडि बढाउने भनिसकेपछि सम्भवतः यसमा सहमति हुन्छ एउटा कुरा दोस्रो कुरा अन्य समितिका सभापतिहरूको सन्दर्भमा हामी त्यता जोडेला मान्छे जस्तो हो अब प्रतिपक्षले मरिहत्या गरेछ एउटा संसदीय छानबिन समिति बना बनाउँ न त सुन काण्डमा जसरी अब त्यहाँ नामहरू आइराखेका छन् अब चाहे सत्ताको नेतृत्व नेत गरेको माओवादीका नेताहरू जोडिएका होलान् अथवा अरू नेताहरू जोडिएका होलान् अथवा अरू अरू पार्टीकै जोडिया होला त्यसमै एउटा संसदीय छानबिन समिति बनाऊ र सुन काण्ड को को त्यहाँ इन्भल्भ छ त मूल सामान ल्याउने मान्छेको पावर कहाँ गएर जोडिएको छ राजनैतिक शक्ति प्रभाव कहाँ गएर जोडिएको छ त्यो समिति बनाऊ भनेर एमाले भन्छ भने त्यसलाई एउटा बनाइदिएको नि त मतलब सवाल चाहिँ के हो भने हामीले लामो समय नेपालका राजनीतिक पार्टीहरू राज्य सत्ताको राज्यका विरुद्ध विद्रोह गरेर आएको एउटा प्रवृत्ति संस्कार एउटा आदत छ हामीले बैसठी त्रिसठीको आन्दोलनपछि जनयुद्धको जगमा ऐतिहासिक जनआन्दोलनपछि ठुलो परिवर्तन गरेर रा, राज्य जनताको हामीले बनायौँ र त्यसलाई हामीले संविधानमा लिपिबद्ध के गर्यौँ भने सार्वभौम जनता भन्ने कुरा जस्तो हामीले संविधानमा लिपिबद्ध गरिसकेपछि यो राज्य कसको यो राज्यको रा अहिलेका वर्तमान राजनीतिक दलहरूले जो संविधान मानेर आएका छन् यो राज्य निर्माण गर्ने दायित्व ती राजनीतिक दलहरूको हो कि होइन भन्ने प्रश्न स्वाभाविक रूपले उठ्छ र मैले के भन्न चाहन्छु भन्दाखेरि नेपालमा संविधान मानेर रा आएका राजनीतिक दलहरूको दायित्व भनेकै यो राज्यलाई सुदृढ गर्ने राज्य निर्माण गर्ने र रा राज्यलाई व्यवस्थित र रा प्रवर्धन गर्ने दायित्व र जिम्मा भनेको राजनीतिक दलहरू नम्बर एक नम्बर दुई त्यसो भइसकेपछि राज्यका विभिन्न निकायहरूमा हामीले विश्वास गर्नुपर्छ सरकारले यसलाई कहीँ ढाकछोप गर्न खोजेको छैन सरकारले कहीँ आफ्ना अथवा बिरान मान्छेहरूप्रति काहीँ ढाकछोप र आग्रह पूर्वाग्रह राख्न कतै खोजेको छैन माओवादी पार्टीकै नेताहरूसँग मतलब कपकल्पित ढङ्गले जस्तो जोडिएका समाचारहरू अथवा खबरहरू जे आएका छन् उहाँहरूले प्रष्ट रूपमा भनिसक्नु भएको छ कडाभन्दा कडा छानबिन गरियोस् र यसमा हामी कहीँ पनि दोषी भएपछि हामी जस्तो सुकै कारबाही जस्तो सुकै सजाय भोग्न तयार छौँ भनेर उहाँहरूले सार्वजनिक गरिसकेको स्थिति पनि छ त्यसकारण राज्यका निकायले जो ढङ्गले एउटा छानबिनको प्रक्रिया अनुसन्धानको प्रक्रिया अगाडि बढाएका छन् यसलाई हामीले पहिला त विश्वास गर्नुपऱ्यो नि दोस तेस्रो कुरा यसले ल्याएको निष्कर्ष यसले छानबिन गरेर ल्याएको सत्य तथ्य बाहिर चित्त बुझेन भने अनि फेरि जस्तो हाम्रो सार्वभौम संसद छ सार्वभौम संसदमा सांसदहरू हुनुहुन्छ सांसदहरू छौँ हामीले त्यहाँ कुरा उठाउँछौँ र त्यसपछि अगाडि बढाउन सकिँदैन र पहिलो कुरा त राज्यका निकायहरूलाई हामीले विश्वास नगर्ने पुलिसलाई विश्वास नगर्ने हामीले आर्मीलाई विश्वास नगर्ने राज्यका विभिन्न निकायलाई विश्वास नगर्ने सिबिआईलाई विश्वास नगर्ने उसले सत्य तथ्य छानबिन गरेर अगाडि ल्याउँछ अनि त्यसमा चित्त बुझेन भने त्यसपछि थप अगाडि प्रक्रिया फर्दर अगाडि चाहिँ बढ्न सकिएला नि त जस्तो मानिस एमाले नेकपा एमाले राजस्व अनुसन्धान विभागलाई विश्वास गरेन किनभने प्रधानमन्त्री माथ भएको प्रधानमन्त्री कार्यालयबाट जानुभएको कारणले गर्दा विश्वास गरेन प्रहरीलाई उसले प्रहरीको सिआइबीलाई उसले विश्वास गरेन किनकि गृहमन्त्री यहाँकै पार्टीको हुनुहुन्छ यहाँहरूकै पार्टीका नाम नेताहरूको नाम जसरी वर्षमान पुनको नाम जोडिया छ उपराष्ट्रपति नन्दबहादुर पुन र उहाँका छोराका नामहरू जोडिए जसरी जो जोडिया छन् माओवादीका नेताहरू जोडिया छन् त्यसकारले शङ्का गर्यो र विश्वास गर्यो गृहमन्त्रीले कतै प्रभाव र दबावमा चाहिँ सिआइबीलाई त्योभन्दा माथि अनुसन्धानमा लान अवरोध गर्ने हो कि भन्ने हिसाबले शङ्का गर्यो शङ्का गर्यो भने अब लौ त बनाउनु तिमी नै बनाउ क क कसलाई छानबिनमा ल्याउनुपर्छ बनाऊ त भनेर त्यो कुरा सत्तारूढ पार्टीहरू काङ्ग्रेस र माओवादी केन्द्रले आश्वासन दिइदिए के हुन्छ होइन मैले अगाडि नै भने कि हामीले पहिलो कुरा राज्यका निकायहरूलाई विश्वास गरौँ उनीहरूमाथि भर गरौँ उनीहरूमाथि विश्वास गरौँ हामी नयाँ ढङ्गले राज्य पुनर्संरचना गरिसकेपछि जो ढङ्गले नयाँ राज्य निर्माण हामीले जे गरेका छौँ यसमा राजनीतिक दलहरूको विश्वास भएन भने हामीले यसमा विश्वास गरेन गर्न सकेनौँ भने यसले कता लैजान्छ हामीले अहिले मन्त्री त सत्ता पक्षकै सत्ताधारीकै हुन्छ प्रतिपक्षको त हुँदैन अथवा जो कोही मन्त्री सत्ता पक्षकै हुन्छन् स्वाभाविक हिसाबले हामीले भनेका छौँ सिबिआई अथवा राज्यका विभिन्न निकायहरूलाई स्वतन्त्र ढङ्गले तपाईँहरूले बेहकिचा छानबिन गर्नुहोस् चाहे त्यो सत्ता पक्षको होस् चाहे जतिसुकै ठुलो अहिलेका घटनाक्रम अन्य घटनाक्रमहरूले पुष्टि गरेका छैनन् र हामी कहाँ विभिन्न जस्तो न्यायपालिका छ कार्यपालिका छ व्यवस्थापिका छ भर्खरै पूर्व प्रधानमन्त्रीहरूको सन्दर्भमा ललिता निवासको सन्दर्भमा बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सन्दर्भमा पनि सर्वोच्च अदालतले भर्खरै चाहिँ एउटा प्रक्रिया अगाडि बढाउन सकिन्छ छानबिन गर्न सकिन्छ भन्ने कुरा अगाडि सारिसकेपछि उहाँहरूले त्यसलाई हार्दिकतापूर्वक छानबिन था के अरे हार्दिकतापूर्वक समर्थन गर्नुभएको छ सहयोग गर्ने कमिटमेन्ट गर्नुभएको छ तर त्यहाँ रुहावासी चलिसक्यो है माधव कुमार नेपालको पार्टीमा रुहावासी चलिसक्यो यतापट्टि डाक्टर बाबुराम भट्टराईकोमा पनि सर्वोच्च अदालतले मन्त्री परिषदले गरेका निर्णयमा अनुसन्धान गर्न सिआइबीलाई बाटो खोलिदिइसकेपछि त्यहाँ एकदमै संशय र भएको स्थिति छ त्यस्तो होइन उहाँहरूका उहाँहरूका पार्टीका प्रवक्ताका धारणाहरू मैले सुनेको छु उहाँहरूले ट्विट गरेका कुराहरू मैले हेरेको छु हामी हेर्न सक्छौँ डाक्टर बाबुराम भट्टराईको ट्विट हामीले चाहिँ हेर्न सक्छौँ उहाँहरूले मजासँग जस्तो छानबिनको प्रक्रियालाई अख्तियारले छानबिन गर्ने कुरालाई पनि जस्तो उहाँले सहज ढङ्गले जस्तो मतलब जस्तो स्वागत गर्नुभएको थियो अहिले सर्वोच्च अदालतले यो प्रक्रिया अगाडि सारिसकेपछि पनि यसलाई हार्दिकतापूर्ण खुसी भएर जस्तो यो प्रक्रिया अगाडि बढोस् भन्ने कुरा हामी समर्थन गर्ने कुरा कमिटमेन्ट उहाँहरूले गरिसक्नु भएको छ त्यो उहाँहरूको पङ्क्तिभित्र उहाँहरूको ऊभित्र रुवाबासी चल्यो भन्ने त्यो फेक न्युज हो मलाई त्यसमा विश्वास लाग्दैन जस्तो यो विषयमा निमानजी जसरी काङ्ग्रेसका नेता विजय कुमार गक्षेदारदेखि लिएर अरू पूर्व मन तत्कालीन तत्कालीन मन्त्रीहरूलाई जसरी अदालतले पक्राउ गर्नलाई आदेश दिइसक्यो अब पक्राउ पुर्जी जारी रहेछ अब पक्राउ पर्ने क्रममा हुनुहुन्छ उहाँहरू अब त्यसपछि डाक्टर बाबुराम भट्टराई माधव कुमार नेपाललाई पनि यसै गरी प्रहरीले अनुसन्धानबाट पक्राउ गऱ्यो भने तपाईँहरूको सत्ता गठबन्धन छ नि त्यहाँभित्र फेरि सङ्कट र सरकारलाई पुग्ने जुन म्यान्डेट छ नि त्यो नपुगेर सरकार फेरि सङ्कटमा पर्ने हो कि के हुन्छ होइन हामी मैले अगाडि नै भने एउटा महत्त्वपूर्ण कुरा मैले यहाँ उठाउन खोजिरहेको छु र उठाइराखेको छु हामी यो नयाँ राज्य जो छ यो राज्यलाई नयाँ ढङ्गले जस्तो सुदृढ गर्ने प्रक्रियामा निर्मतापूर्वक अगाडि नबढिकन हामी होला या हाम्रो ठाउँमा अर्को कोही आउला यो अगाडि नबढिकन जस्तो हामीले यसलाई सुदृढ गरेर रा, राज्य निर्माणको प्रक्रिया महान प्रक्रियालाई अगाडि बढाउन सक्दैनौँ त्यसकारण यहाँ को आफ्नो को पराइको कुरा होइन हामी पर्छौँ कि अर्को पर्छ भन्ने कुरा होइन विगतका तथ्यले भर्खरैको विगतको तथ्यले पनि पुष्टि गरिसकेको छ सत्ताधारी पार्टीकै वरिष्ठ नेता आखिरी जेलमा हुनुहुन्छ के अरे भुटानी शरणार्थी प्रकरणको सन्दर्भमा प्रतिपक्ष दलका शीर्ष नेता पनि जस्तो जेलमा हुनुहुन्छ यो तथ्य नै आफै जग्गा छैन र योबाट जस्तो हामीले सहज ढङ्गले बुझ्न सक्दैनौँ र कहीँ काखा कहीँ पाखाको कुरा छ र यसले पार्टीमा रुवाबासी आउने कुरा अथवा सत्ता गठबन्धनमै खट पैदा भएर मतलब जस्तो सरकारमै जस्तो एउटा सङ्कट आउने कुरा त हामीले यो क्वेसन उठ्ने कुरा यी आशङ्काहरू व्यक्त हुने कुरा एउटा कुरा हो तर सरकारको प्रतिबद्धता अहिले वर्तमान प्रधानमन्त्रीको प्रतिबद्धता के हो भने कि सही बाटो हिँड्ने कुरा भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा र समृद्धिको पक्षमा दृढतापूर्वक चाहे सरकार जाओस् चाहे मन्त्री छोड्नु परोस् चाहे प्रधानमन्त्री छोड्नु परोस् दृढतापूर्वक अघि बढ्ने यो एउटा प्रतिबद्धता उहाँले जाहेर गरिसक्नु भएको छ त्यति मात्र होइन भर्खरै पाँच दिनसम्म एउटा जनवादको जगमा चलेको पार्टीको हाम्रो केन्द्रीय समितिको बैठकले झन् त्यो म्यान्डेटलाई दह्रो गरी त्यो म्यान्डेटमा दह्रो गरी अगाडि बढ्ने पार्टीले एउटा निर्णय गरिसकेको छ म यो कुरा पनि मतलब तपाईँको यो महत्त्वपूर्ण मिडिया मार्फत जानकारी गराउन चाहन्छु माधव कुमार नेपाललाई यो सरकारले जेलमा पुऱ्यायो भने नि त्यो पार्टीले सरकारलाई नैतिक रूपमा समर्थन गरिरहनु पर्ने आवश्यक छ होइन छानबिनको कुरा उठ्नु आशङ्का पैदा हुनु भनेकै जेलमा पुर्याइहाल्ने जेलमा पुऱ्याइहाल्ने कुरा त होइन नि त उहाँहरूको सन्दर्भमा जस्तो उहाँहरू प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँहरूको कति दोष थियो त्यतिखेर भन्ने कुरा त छानबिन पछि आउला नि त उहाँहरूले जेलमै जाने सजाय नै पाउने प्रकारको गल्ती नै गर्नुभएको रहेछ त्रुटि नै कमजोरी नै गर्नुभएको रहेछ भने अब उहाँहरू सहस्त्र ढङ्गले जेल जानुहोला त्यस्तो नभइकन उहाँहरूको कमजोरी नभएको हुनसक्छ उहाँहरूले क्लिन चिट पाउने सामाजिक सञ्जाल सामाजिक सञ्जालको कुरा गरेँ मैले जस्तो मानेजी अब माधव कुमार नेपाल त देश छोडेर भागिसक्नुभयो भनेर सामाजिक सञ्जालमा उहाँ विरुद्ध लान्छ लागिरहेको छ त्यो राजनीतिक आग्रह र पूर्व पूर्वाग्रह बाहेक केही पनि होइन उहाँ भागेर कहाँ जान सक्नुहुन्छ उहाँ देशको पूर्व देश प्रधानमन्त्री हो एउटा पार्टीको नेता हो हिजोको परिवर्तनको सन्दर्भमा एउटा महत्त्वपूर्ण एउटा भाइटल रोल खेलेको एउटा महत्त्वपूर्ण व्यक्तित्व हो उहाँ भागेर जाने कुरा त्यो बेकारको उहाँ उहाँप्रतिको राजनीतिक आग्रह र पूर्वाग्रह र प्रतिशोध हो प्रतिशोध बाहेक केही पनि होइन अब यसले यो सत्ताको नेतृत्व गरेको पार्टीले अरू पार्टीहरूलाई कसरी विश्वासमा कसरी लिन्छ त अब होइन मूल कुरा अरू सबै पार्टी चाहे सत्ता सत्तापक्ष गठबन्धनभित्रका हुन् चाहे प्रति प्रतिपक्ष प्रतिपक्षका हुन् सबै राजनीतिक पार्टीहरूलाई मूल कुरा राष्ट्र जनता मतलब सुशासन सामाजिक न्याय र समृद्धि समृद्धिको एजेन्डाले नै केन्द्र मतलब जस्तो केन्द्रित गर्ने कुरा, ले कुरा। कि था, था, हो किन यो एजेन्डाले नै सबैलाई जस्तो केन्द्रित गरेर विश्वासमा लिएर अगाडि जाने कुरा हो हाम्रो पार्टीको के सुशासन हाम्रो पार्टीको मात्रै अथवा अहिले वर्तमान सरकारको नेतृत्व गरेको प्रधानमन्त्रीको कोही निजी स्वार्थ त मात्रै त निजी स्वार्थ मात्रै त यो होइन यो त सिङ्गै राष्ट्रको स्वार्थ हो सिँगै जनताको स्वार्थ हो र यो देशमा भएका संविधान मानेर आएका सबै राजनीतिक पार्टीहरूको स्वार्थ हो र एउटा साझा स्वार्थ होला नि त देश बनाउने कुरा सुशासन देशमा सुशासन कायम गर्ने कुरा सामाजिक न्याय दिने कुरा र समृद्धिको बाटोमा द्रुत गतिमा अगाडि लैजाने कुरा ले नै सबै राजनीतिक पार्टीहरूलाई एक ठाउँमा ल्याएर एक ठाउँबाट एकै तर पनि तर पनि मानेजी जस्तो काङ्ग्रेसको नेता विजय कुमार गक्षीदाललाई त्यो अवस्था आएपछि काङ्ग्रेस भड्किन सक्छ अघि पनि यहाँले भन्नुभयो तत्कालीन गृहमन्त्री या बालकृष्ण खाँड जेलमै हुनुहुन्छ काङ्ग्रेसका दुई नेता त फेरि जेलमा पुग्दाखेरि काङ्ग्रेस भड्केला यता नेकपा अब समाजवादी एकीकृत समाजवादीको उहाँ त अध्यक्ष अध्यक्ष फेरि जेलमा हुँदाखेरि उहाँ फर्किनु होला अनि सरकारमा रहिरहन प्रधानमन्त्रीलाई आवश्यक पर्ने समर्थन सांसदको सङ्ख्या त कटौती कटौती हुँदै जाने भयो एक सय अडतिस बाबाट पा, तल झर्ने भयो त्यो स्थिति हुँदा त फेरि सकस त आउला नि त प्रधानमन्त्रीलाई होइन यो सवाल मैले भनिसकेँ कि हामी अहिलेको केन्द्रबिन्दु भनेको सरकार मान्छेहरूले जे बुझेका छन् हामीले यहाँ बस जे गर्न खोज्दैछौँ त्यो होइन अहिलेको केन्द्रीय विषय सेन्ट्रल टास्क भनेको सुशासन हो सामाजिक न्याय हो समृद्धि हो यो प्रक्रियाबाट यो बाटोबाट अगाडि बढ्ने सवालमा सरकार छोड्नु परे पनि हामी तयार छौँ भन्ने कुरा प्रधानमन्त्रीले सार्वजनिक रूपमा आन्तरिक रूपमा सबै हिसाबले कमिटमेन्ट गरिसक्नु भएको छ किन यसो नगरीकन देश फेरि उही दुश्चक्रमा फस्ने देश फेरि उही बर्बादीको दिशातिर जाने र जनताको अवस्था उही बर्बादीको दिशातिर जाने हुन्छ त्यसकारण कसैले न कसैले आँट गर्नुपर्छ ठुलो हिम्मत र साहस गर्नुपर्छ चाहे मन्त्री छोड्नु परोस् चाहे सरकार पर छोड्नु परोस् एउटा हिम्मतका साथ अगाडि जाने एउटा सङ्कल्प हामीले गरेका छौँ यो कुरा मैले बताइसकेँ हजुर मान्यजी जस्तो प्रतिनिधि सभातर्फ एकछिन जुन प्रतिनिधि सभाको निर्वाचन भएको नौ महिना बित्यो नौ महिनामा संसदले त्यहाँ संसदीय समितिहरूको सभापति नेतृत्व पाउन सकेको छैन जुन अवस्था छ अहिले त्यो नेतृत्व लिनको लागि सभापति पाउनको लागि दलहरूमा जस्तो देखेछ नि रस्साकसी राप्रपादेखि चाहे सरकारमा रहेका दल होस् चाहे सरकारमा बाहिर रहेका दल चाहे प्रतिपक्षी जोसुकै होस् त्यहाँ सानादेखि ठुला तलसम्म त्यहाँ एक किसिमको टकराव त्यो भागभन्डा मिलाउन खानाथाप गर्न जुन सभापति नपाए त हाम्रो चाहिँ सर्वस्व गुम्छ भन्ने किसिमका चाहिँ जुन परिस्थिति देखिया नि यसलाई तपाईँ कसरी लिनुहुन्छ हो निर्वाचन भएको नौ महिना भयो नौ महिनासम्म मिनी संसदका रूपमा चिनिने बुझिने संसदीय समितिहरू जो हो जहाँ वास्तविक चाहिँ कानुन निर्माणका निम्ति वास्तविक अभ्यास हुन्छ र त्यो महत्त्वपूर्ण हुन् जसलाई प्रतीकात्मक ढङ्गले तिनलाई मिनी संसद पनि भन्ने गरिन्छ ती संसदहरू नौ महिनासम्म बन्न नसक्नु दुःखको कुरा त हो तर यथार्थ के हो हाम्रो वास्तविक जीवन चाहिँ के हो भन्ने कुरा हेर्दाखेरि नौ महिना बिचमा दुईवटा गठबन्धन बने एकचोटि एमाले सहितको गठबन्धन बनेर सरकार बन्यो त्यही सरकार फेरि चाहिँ मल्ल जस्तो काङ्ग्रेसको गठबन्धनसहित बनेर बन्यो दुईवटा गठबन्धनको प्रक्रियाबाट आयो राजनीतिक रूपमा जस्तो टसल अलि अस्थिरतातर्फ अलि कैयौँ के समस्याहरू पनि यो बिचमा आइलागे तर यो सबै हुँदाहुँदै पनि समितिविहीनको अवस्था छैन यो अहिले सम् के अरे समिति प्राप्त गरिसकेका छन् सबै समितिहरू बनिसकेका छन् मूल कुरा ती समितिले नेतृत्व पाएनन् भन्ने कुरा जुन प्रसन्न छ सङ्क्रमणकालीन हिसाबले ज्येष्ठताको आधारमा समिति बनिसकेपछि ज्येष्ठताको आधारमा बैठक बसेर निर्णय गर्ने प्रक्रिया अवरुद्ध चाहिँ भइसकेको छैन तैपनि संसदीय समितिहरूले नेतृत्व पाउने कुरा महत्त्वपूर्ण कुरा यो कुरा पनि हिजका दिनसम्म आइपुग्दाखेरि हिजसम्म आइपुग्दाखेरि यो कुरा प्रति राष्ट्रिय सभामा अलरेडी चारवटा समिति छन् त्यसको नेतृत्व पनि छ र त्यसले काम अगाडि बढाइसकेको छ बाँकी यतापट्टि रहेका प्रतिनिधि सभाका अरू तेह्रवटा समितिहरू जो हुन् त्यो समितिको पनि प्रतिपक्ष दलसँग बसेर नेतृत्व बाँडफाँट भइसकेको छ र अब सि शी, छिटै केही दिनभित्रै यसले नेतृत्व यी समितिहरूले नेतृत्व छिटै पाउँछन् यो निर्वाचन प्रक्रिया सम्भवतः अब बस्ने अब छिटै बस्ने प्रतिनिधि सभाको बैठकले बैठकमा सभामुखले निर्वाचनको समितिका सभापतिको निर्वाचनको घोषणा अथवा निर्वाचन कार्यतालिका छिटै चाहिँ पेस गर्दै हुनुहुन्छ हामी एक दुई दिनभित्रै यो देख्न पाउँछौँ त्यो समितिको छ नि सभापति को बस्ने भन्ने विषयमा पार्टीभित्र त्यहाँ सहमति हुन सकेन भने निर्वाचन प्रणालीबाट त्यो निर्वाचन गरेर सहमति चयन हुन सकिने अवस्था छ तर त्यही एउटा विषय यत्रो लामो समय पार्टीमा पार्टी पार्टी बिचमा जसरी एउटा आन्तरिक कलह द्वन्द्व एउटा घटना लिएर चाहिँ संसद अवरुद्ध गर्नुपर्ने विषय त्यो सहमतिमा गरे यो विषयमा जोडिने यसअघि संवैधानिक परिषदको चाहिँ बैठक बस्दा समेत प्रधान न्यायाधीश सिफारिस गर्ने विषयमा समेत संसदीय समितिको सभापति कसले कति पाउने भन्ने विषयमा भाग त्यहाँ विषय उठ्यो यो यस्तो विषय उठिरहँदाखेरि यसलाई निर्वाचन प्रणालीबाट टुङ्गाउनु पर्ने होइन हो यो निर्वाचन प्रणालीबाटै टुङ्ग्याउने कुरा हो, हो। स्वाभाविक हिसाबमा अहिलेको प्रक्रिया परम्परा प्रचलन कस्तो छ भने सत्तापक्ष जो हुन्छ त्यसले सरकारको नेतृत्व गर्छ संसद जो हुन्छ संसदमा प्रतिपक्षको अलि मुख्य भूमिका हुन्छ स्वाभाविक हिसाबले त्यस कारण सत्ता पक्षले जसले सरकारको नेतृत्व गरिराखेको छ त्यसले प्रतिपक्षसँग एउटा समझदारी नगरीकन यो प्रक्रिया अगाडि बढ्न सक्दैन समितिहरूमा एउटा समिति स्वाभावैले हाम्रो संवैधानिक व्यवस्था अनुरूप नै एउटा समिति प्रतिपक्षले पाउने हुन्छ संविधानमै त्यो व्यवस्था छ स्वाभाविक हिसाबले अन्य पनि सबै सहमतिमा अगाडि जाउँ भन्ने हिसाबले सहमति खोज्ने हिसाबले ढिला भएको हो अब ढिला भए पनि आ, यो छिटै दुई तिन दिनभित्रै यसले आफ्नो नेतृत्व पाइसक्छ हजुरले भने जस्तै यो निर्वाचन प्रक्रियाबाटै हुने हो अब यो बाँडफाँड एउटा सहमति सत्तापक्ष लगायत प्रतिपक्षसँग जे एउटा सहमति भएको छ प्रतिपक्षभित्र नेकपा एमाले मात्रै त छैन अन्य दलहरू पनि छन् उहाँहरूले केही गुनासाहरू केही जिज्ञासाहरू केही असन्तुष्टिहरू बाहिर व्यक्त जो गर्नुभएको छ समितिको सभापतिको नेतृत्व चयनको निर्वाचन प्रक्रिया अगाडि थालिसकेपछि त्यो प्रक्रियामा उहाँहरूका गुनासाहरू चिन्ताहरू चासोहरू उहाँका मतलब गुनासाहरू जस्तो नै त्यो निर्वाचन प्रक्रियामा सम्बोधन हुन्छन् र छिटै समितिले सब सम, मतलब आफ्नो नेतृत्व पाउँछ भन्ने म देख्छु मुख्य गरी यो सभापति पद छ नि त्यति चाहिँ अब कार्यकारी होइन अब यसको कारण के छ यसको हानाथापको स्थिति के रहेछ त्यसमा नै अब मैले अगाडि भने यो समितिहरू भनेका मिनी संसद हुन् आ, कानुन निर्माणका निम्ति विधेयकहरू निर्माणका निम्ति त्यसमा छलफल गरेर कानुनलाई परिमार्जन गर्नका निम्ति एउटा वास्तविक छलफल यी समितिहरूमा हुन्छ एउटा कुरा अर्को कुरा यी समितिहरू मिनी संसद भएकोले जनताका सरकारहरू उठाउने कुरा पनि हुन्छ त्यहाँ उठ्छन् र यसले सरकारलाई खबरदारी गर्ने कुरा सरकारलाई सरकारले गल्ती गरेका गल्ती कमी कमजोरीहरूमा सजग सचेत बनाउने र खबरदारी गर्ने कुरा पनि मतलब जस्तो यो समितिहरूमा मन्त्रीहरूलाई बोलाएर यसले त्यो प्रक्रिया अगाडि बढाउन सक्छ यसकारण नेपालको सन्दर्भमा एउटा त्यो त त्यो त मान्छे जस्तो सामान्य अब त्यो विषय त एकजना सांसदले पनि बोल्न सक्नुहुन्छ जनताको आवाज उठाउन सक्नुहुन्छ तर त्यो निर्णय गर्ने पनि त्यहाँ अल्पमत र बहुमत कुरा हुन्छ होइन त्यो निर्णयकर्ता पनि सभापति होइन आखिर चाहिँ कुरा रह्यो त्यहाँको सभापति भएपछि अब गाडी ड्राइभर तेल अन्य मर्यादाक्रम सेवा भत्ता लगायतको विषय चाहिँ मुख्य हो कारक भन्छन् होइन मतलब त्यो पनि केही हदसम्म होला मूल कुरा जस्तो राजनीतिक पार्टीहरू जो छन् पार्टीले आफ्नो संसद सङ्ख्याको उपस्थित उपस्थिति त कुनै न कुनै कुनै ढङ्गले देखाउन देखाउने त राजनीतिक पार्टीको मतलब जस्तो स्वार्थ त हुने भइहाल्यो स्वाभाविक रूपमा र अहिले यो समितिका सभापतिहरू बाँडफाँट जस्तो संसदको सङ्ख्यालाई पनि एउटा आधार बनाउनु पऱ्यो सभापतिहरू अथवा नेतृत्व कसरी मतलब जस्तो दिने कसरी बाँड्ने भन्ने कुरा केही न केही मापदण्ड केही न केही एउटा क्राइटेरिया केही न केही एउटा आधार त हुनु पर्यो त्यो आधारमा के हो त भन्दाखेरि जस्तो अगाडि जान सकिने भयो किनकि हामीलाई थाहा छ अहिलेको निर्वाचन प्रक्रियाले जनताले दिएको म्यान्डेट भने कुनै एउटा पार्टीको बहुमत छैन त्यस कारण सहकार्य गरेर मिलिजुली अगाडि जाने नै के छ भन्दाखेरि म्यान्डेट छ त्यो अनुसार सबै ठाउँमा सहकार्य त जरुरी हुन्छ नि त सहकार्यका कारण एउटा सहमति कायम गरेर जाउँ भन्दाखेरि स्वाभाविक हिसाबले केही लामो भएको त्यस्तो हानथाप जस्तो अथवा लुछाचुरी जस्तो बाहिर त्यस्तो देखिएको हो अब मूल कुरा अब यो कुरा टुङ्गिसकेर यसलाई सहज ढङ्गले राम्रो बनाएर रा लिने अबका दिनमा कोसिस सबै राजनीतिक पार्टीहरूले गर्नुपर्छ भन्ने मलाई लाग्छ अब सरकारको नेतृत्व गऱ्यो माओवादी केन्द्रले अहिले नेतृत्व गरिराखेका छ प्रधानमन्त्री हुनुहुन्छ पा तपाईँका पार्टी अध्यक्ष यहाँ पनि केन्द्रीय सदस्य हुनुहुन्छ यो सत्ताको नेतृत्व गरेको पार्टीको केन्द्रीय कमिटी भनेको महत्त्वपूर्ण हुन्छ यहाँ के कुरा उठ्छन् के विषय त्यहाँ चाहिँ केन्द्रीय सदस्यले उठाउँछन् र पार्टीले के निर्णय तहमा पुग्छ भन्ने विषय जनताले जिज्ञासा गरेर धेरैले यसमा चाहिँ पर्खेर बसेको हुन्छ अब सामान्य अवस्थामा केन्द्रीय कमिटीको बैठक बस्यो र सकियो यसले त्यति महत्त्वपूर्ण खासै निर्णय गर्न सकेन जस्तो देखिन्छ यो स्थितिमा त्यहाँ केन्द्रीय सदस्यहरू यहाँहरूले जस्ताले के आवाज उठाउनुभयो र पार्टीले कुन तहको निर्णय गर्यो यो हाम्रो पार्टीको जीवनको सन्दर्भ र भर्खरै बसेको केन्द्रीय समितिको बैठकलाई बैठकका निर्णयहरू संक्षिप्तमा एउटा जानकारी गराउने महत्त्वपूर्ण सवाल क्वेसन तपाईँले उठाउनुभयो म धन्यवाद दिन चाहन्छु पहिलो कुरा र हाम्रो पार्टीको बैठक बसेर पाँच दिनसम्म बैठक बसेर हामीले गम्भीरतापूर्वक छलफल बस र चिन्तन मनन गऱ्यौँ र हामीले निष्कर्षमा संक्षिप्तमा मैले के मात्रै भन्न चाहन्छु भने हामी शान्ति प्रक्रियामा आएदेखि यहाँसम्म आउँदा आए दुईवटा हामी धेरै पटक पार्टी केन्द्रको बैठक बस्यौँ धेरैवटा भेला गऱ्यौँ दुईवटा महाधिवेशन गऱ्यौँ हामीले एउटा हेटौँडामा महाधिवेशन गऱ्यौँ एउटा यहीँ काठमाडौँमै महाधिवेशन गऱ्यौँ विशेष राष्ट्रिय सम्मेलन महाधिवेशन भनेर हामीले दुईवटा महाधिवेशन गऱ्यौँ पैँसठीदेखि चौसठी पैँसठीदेखि यहाँसम्म आउँदा चौध पन्ध्र वर्ष पन्ध्र सोह्र वर्ष व्यतीत भएका छन् यो पन्ध्र वर्षको इतिहासमा एउटा आइस ब्रेक गर्ने निर्णय हामीले गरेका छौँ मैले यहाँ के मात्रै भन्न चाहन्छु भन्दाखेरि जस्तो एउटा आइस ब्रेक गर्ने हामी आफैबाट सुरुवात गर्ने हाम्रो सोच बदल्ने चिन्तन बदल्ने र हामी सबै अलि बिग्रियौँ हामी सबै अरू राजनीतिक पार्टीहरू जस्ता भयौँ माओवादी पार्टी अरू राजनीतिक पार्टीहरू जस्तो होइन सोच विचार कार्यशैलीका हिसाबले माओवादी पार्टी अरूकै अरू राजनीतिक पार्टीहरूभन्दा फरक हो त्यस कारण गल्ती कमजोरी भयो हामी पनि उस्तै उस्तै देखिन पुग्यौँ त्यस कारण हामी सिङ्गो पार्टी पङ्क्तिले माथिदेखि तलसम्म आत्मालोचित भएर जानुपर्छ भन्ने गर्यौँ नम्बर एक नम्बर दुई हामीले यो आफूलाई रूपान्तरण गर्नका निम्ति तिन महिने अभियान चलाएका छौँ यो माओवादी विशेष रूपान्तरण अभियान भनेर तिन महिना हामी फिल्डमा जनताको घरमा जाने निर्णय गरेका छौँ अभियान चलाउने नम्बर दुई नम्बर तिन हामीले आउने मङ्सिरमा विधान सम्मेलन गरेर एउटा शक्तिशाली विधान बनाउने र त्यो विधानअनुसार चल्ने हाम्रो पार्टीको समस्या के रहने गरेको थियो भन्दाखेरि हाम्रो पार्टीको विचार भएको तर विधि नभएको विधानलाई नमान्ने अहिले हाम्रो समस्या थियो यो समस्या पनि जस्तो हल गऱ्यौँ यो मा यो पनि म यहाँ भन्न चाहन्छु तपाईँको यो सञ्चार मिडिया यो मिडिया यो टेलिभिजन मार्फत भन्न चाहन्छु हामीले अब एउटा ऐतिहासिक निर्णय के गर्यौँ भने नेतृत्व निर्माण र समिति निर्माण प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा गर्ने हामीले महत्त्वपूर्ण निर्णय गरेका छौँ यो हाम्रो पार्टीको इतिहासमा ऐतिहासिक निर्णय हो यस्तो निर्णय हाम्रो विगतमा भएको थिएन समिति निर्माण र नेतृत्व निर्माण हामी प्रत्यक्ष निर्वाचन प्रणालीबाट गर्छौँ र यो कुरा मङ्सिरमा हुने विधान सम्मेलनबाट निर्वाचनको मोडालिटी कस्तो प्रत्येक समितिमा आउनलाई मापदण्ड के भन्ने कुरा त त्यो विधानमा तय गरौँला र त्यति मात्र होइन विचार संश्लेषण नेपालमा धेरै धारामा विभक्त भएका कम्युनिस्टहरू माओवादी घटकहरू कम्युनिस्ट घटकहरूलाई एकताबद्ध गरेर एउटा विशेष महाधिवेशन यही वर्षभित्र गर्ने गरी हामीले अर्को एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ यसले हाम्रो पार्टी जीवनमा एउटा आइस ब्रेक गरेको छ पन्ध्र वर्ष सोह्र वर्ष बाहिर र हाम्रो पार्टी जीवनमा भएका छलफल बहसहरूको एउटा नयाँ संश्लेषण गर्ने एउटा महत्त्वपूर्ण र दुर्गामी निर्णय हामीले गरेका छौँ यति बेला अब निर्णय त पार्टीले गर्यो वानजी अब त्यो कार्यान्वयनको विषय यस यसअघि पनि थुप्रै यस्ता यस्ता थुप्रै निर्णयहरू भएका छन् त्यो कार्यान्वयन चाहिँ कति होला भन्ने सवाल होइन पहिलो कुरा यस्ता निर्णय पहिला भएका थिएनन् यसरी सिँगै पार्टीले रियलाइजेसन गरेर आत्मा भएर तल जाने यति गहिरो गरी यस्तो निर्णय पनि भएको थिएन नेतृत्व निर्माण र समिति निर्माण निर्वाचन प्रणालीबाट गर्ने निर्णय पनि पहिला भएको थिएन हामीले सबै माओवादी घटक र कम्युनिस्ट घटकहरूलाई एकताबद्ध गरेर लिने र एउटा नयाँ समाजवादी धारा बनाउने भन्ने निर्णय पनि जस्तो योभन्दा पहिला सामान्य त भयो भने यति गहिराइ रा, र गम्भीरतापूर्वक भएको थिएन र निर्णय नै यिनी विगतका निर्णयहरू होइनन् एउटा क्रमभङ्गताका निर्णय पहिलो कुरा दोस्रो कुरा सबैतिर अहिले तपाईँले पनि उठाउनुभयो हामीले पनि उठाएको र सबैतिर उठेको भनेको कारण हुन्छ कि हुँदैन भनेर आशङ्काको प्रसन्न जो थियो आशङ्का जो थियो यसलाई निवारण गर्ने कुरा जो छ यसमा हामीले एउटा कमिटमेन्ट प्रतिबद्धता गरेका छौँ र आफूलाई बदलेका छौँ आफूलाई रूपान्तरण गर्ने एउटा कमिटमेन्ट गरेर आएका छौँ अब कार्यान्वयन नहुने निर्णय गर्ने त्यो निर्णय कागजमा मात्र सीमित हुने स्थिति हुँदैन त्यसलाई कार्यान्वयन गर्छौँ जसले कागजमा मात्र सीमित राख्ने गर्छ त्यो पछि पर्छ र कार्यान्वयन गर्नेहरू अगाडि आउँछन् त्यो ढोका पार्टीले आन्दोलन खोलिसक्यो देशको आवश्यकताले पनि त्यो मागिसक्यो सरकारको नेतृत्व गरिरहेको पार्टीले त्यो व्यवहार त देखाइ पनि सकेको छ हामी कार्यान्वयन गर्छौँ हाम्रो पार्टीको अध्यक्ष देशको प्रधानमन्त्री सुरुमै प्रधानमन्त्री हुँदा उहाँले एउटा कमिटमेन्ट गर्नुभयो म सुशासन सामाजिक न्याय र समृद्धिको पक्षमा प्रतिबद्ध छु भन्ने कुरा गर्नुभयो त्यसमा आशंका थियो तर त्यो आशंका त मेटियो नि अहिले हामीले मेटायौँ नि त्यसलाई त्यस्तै अहिले पार्टीले गरेका निर्णयहरू जो छन् आशंका छन् आशंका हुनु नै बेठिक भएन यो आशङ्कालाई व्यवहार त जीवन्त हामी गलत साबित गर्दै अगाडि जान्छौँ अब आशङ्काको कुरा गर्ने हो जसरी माओवादीले भन्छ एउटा गर्छ अर्को फर इक्जाम्पल प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन अघि माओवादीले चुनावी घोषणापत्र जारी गरेको थियो त्यो घोषणापत्रमा के लेखेको थियो उल्लेख गरेको थियो लिखित रूपमा के उल्लेख गरेको थियो गरे भने दुई हजार सडचालिस साल यता उच्च ओहदामा बस्ने सार्वजनिक पदमा बस्ने विरुद्ध सम्पत्ति छानबिन गर्न उच्चस्तरीय छानबिन सहयोग बनाउने त्यो त लेखेको थियो अब अहिले सरकारले काण्डै काण्ड त उजागर गर्यो त्यो पनि पुरा त उजागर गरेका छैन केही प्रतिशत फाइल खोल्या छ अब त्यहाँ पनि केन्द्रीय कमिटीमा यस्ता कुराहरू थुप्रै उठे यो काण्ड खोलेको विषयमा काण्डले चाहिँ पूर्णता कहिले पाउँछ भ्रष्टाचार विरुद्धमा माओवादी पार्टी सशक्त भएर जानुपर्छ सम्पत्ति छानबिन गर्नुपर्छ उच्च उच्चौदामा भन्ने कुरा पनि त्यहाँ उठ्यो त त्यो विषय त निर्णयमा पुगेन नि त पार्टीले होइन त्यो एउटा महत्त्वपूर्ण सवाल हो र यो हामीले त्यहाँ उठायौँ पनि यसको बारेमा केही नभएको भन्ने सत्य होइन फेरि अनि सत्य बरु र बरु के हो भने हामीले आखिर त सुशासन सामाजिक न्याय र समृद्धिको कुरा अगाडि उठाइसकेपछि अगाडि बढाइसकेपछि त्यो कुरा त माओवादी पार्टीका नेता पनि यो विगत पन्ध्र वर्षमा धेरै पटक मन्त्री भए धेरै पटक सरकारको नेतृत्व गरेँ धेरै पटक सरकारका विभिन्न अन्य ओहाहरूमा जस्तो पुगे सांसद भए मन्त्री भए यो प्रक्रिया त माओवादी पनि भयो मैले अगाडि भनिसकेँ यो विगत पन्ध्र वर्षमा त उस्तै उस्तै जस्तो देखिन पुग्यौँ हामी पनि अब यसलाई त हामीले महसुस गरेका छौँ रियलाइजेसन गरेका छौँ हामीले गम्भीरतापूर्वक आत्मसमीक्षा गरेका छौँ हामीले यो सवाल उठाएका छौँ यो सर्वत्र उठि पनि राखेको छ सुरुवात पनि भएको छ हामीले एउटा व्यक्ति धनी हुने सम्पन्न हुने र जनता अथवा राष्ट्र गरिब हुने देश कङ्गाल हुने स्थितिको अन्त्य गर्ने भने त यही प्रक्रियामा होला नि यो प्रक्रियाको सुरुवात नगरिकन यसमा सास र आँट नगरीकन राज्य निर्माण गर्न त सक्दैनौँ हाम्रो त स्थिति त राज्य झन्डै विघटनकोतिर राज्य एउटा व्यक्तिको हातमा जस्तो राज्य एकापट्टि दुई चारजना व्यक्ति एकापट्टि राख्दा राज्य कमजोर हुने र दुई चारजना व्यक्ति चाहिँ सम्पन्न शक्तिशाली र धनी हुने स्थिति जो छ यसको अन्त गर्ने नै यो अभियानको त सुरुवात भएको छ त्यसैले हामीले जे लेखेका थियौँ जे भनेका थियौँ त्यो नगर्ने होइन यही कुरा फरक हो कि अन्य राजनीतिक पार्टी र रा माओवादी पार्टीको पार्टी बिचमा भिन्नता भनेको के हो भने हामी जे भन्छौँ ढिलो चाँडो हामी त्यो गर्छौँ त्यो गर्दै आइ पनि राखेका छौँ हामीले जनयुद्ध सुरु गर्ने भन्यौँ गऱ्यौँ हामीले राजतन्त्र फाल्ने भन्यौँ फाल्यौँ हामीले संविधान सभा भन्यौँ हामीले त्यो गऱ्यौँ हामीले यही संविधान सभाबाट पहिलो संविधान सभा नभयो भने दोस्रो संविधान सभा र संविधान बनाउने कुरा गऱ्यौँ त्यो पनि भन्यौँ त्यो पनि पुरा गऱ्यौँ हामीले अहिले सुशासन सामाजिक न्याय र समृद्धिको कुरा उठाएका छौँ यसलाई जीवन व्यवहारमा लागू गर्ने गरी गइराखेका छौँ हामीले अहिले भ्रष्टाचारका विरुद्ध देशमा सुशासन कायम गर्न पारदर्शिता कायम गर्नका निम्ति अहिले होइन त्रिसठीदेखिका मात्र होइन छयालिस सालदेखिको सबै छानबिन गरौँ राज्यको उच्च ओहदामा बसेका मान्छेहरूको सबैको छानबिन गरौँ यसले सबैलाई स्वाभाविक रूपमा राज्यप्रति माया राज्यप्रति उत्तरदायी पनि बनाउँछ सबैले गर्व र गौरवको अनुभूति गर्ने कुरा हो यसलाई एकरो मात्र विभिन्न यो सञ्चार मिडिया सामाजिक सञ्जाल मार्फत यो कुरा मात्र सम्प्रेषण गरिनुहुन्न त्यो गर्व र गौरव गर्ने विषय पनि त हो हामीले कहीँ जान अन्जानमा गल्ती गरेका रहेछौँ कमजोरी गरेका रहेछौँ भने कि हामीले आफूलाई आफूले सफाइ पाउने कुरा आफूलाई शुद्धिकृत गर्ने कुरा गौर आफूलाई शुद्ध बनाउने कुरा पनि हो आफूलाई पवित्र बनाउने कुरा पनि हो अन्त आफू शुद्ध हुने पवित्र हुने आफूलाई शुद्धिकरण गर्ने कुरामा सबैले गर्व र गौरव गर्ने कुरा यो कोही राजनीतिक प्रतिशोध र आग्रह पूर्वाग्रहको कुरा होइन राज्य निर्माणका निम्ति यो प्रक्रियामा अगाडि नगइकन हामीले राज्य निर्माण गर्न सक्दैनौँ यो हामीले भनेको मात्र होइन हामीले सुरु गरेका छौँ जसरी यो भ्रष्टाचारको कारण मुलुक आज जुन परिस्थितिमा जहाँ जटिल अवस्थामा छ नि त्यो विषय एउटा पार्टीले निर्णय गर्न सकेन हामी यो तहमा जान्छौँ भनेर होइन निर्णय भनेको हामीले जस्तो जेनरल निर्णय त गऱ्यौँ नि त त्यो ठोस र मूर्तिकृतमा पार्टीले त निर्णय कसरी गर्न सक्छ र फलाना मान्छेले भ्रष्टाचार गरेछ त्यसलाई कारवाही हुनुपर्छ भनेर पार्टीले त मतलब नीतिमा त निर्णय गऱ्यौँ नि हामी चाहिँ कानुनमा नीतिमा विधिमा नियावली त मतलब विधिमा त हामीले निर्णय गऱ्यौँ नि त हामी त्यो कार्यान्वयन पनि भइराखेको छ होइन व्यक्ति विशेष का रूपमा अथवा कोही मानौँ कोही रामबहादुर श्यामबहादुरका सन्दर्भले भ्रष्टाचार गरेर चाहिँ यसलाई कारवाही गर्ने भन्ने निर्णय त कसरी गर्न सक्छ र पार्टीले त्यो त राज्यले छानबिन गर्ने कुरा हो राज्य लागि नै राखेको छ त्यसैले राज्यका विभिन्न अवयवहरू मतलब सुशासन कायम गर्नका निम्ति लागि नै राखेका छन् यो प्रक्रिया अगाडि बढाइ नै राखेका छन् यो प्रक्रिया अगाडि बढेको छ हजुर अब यो सरकारकै कुरा गर्दा सरकार बनेको आठ महिना भयो यो आठ महिनामा सरकारलाई अब यहाँहरू जस्तो माने पार्टीभित्रैका कुरा होस् पार्टी बाहिरका मान्छेहरूले कसरी हेर्ने यो सरकारलाई आठ महिना हेर्दा यो सरकारको काम र यसका चाहिँ कामको गति यसको स्पिड कसरी हेर्ने यसलाई हो यो पनि अर्को एउटा महत्त्वपूर्ण सवाल हो यो क्वेसन हो आम जनता सबैले पनि एउटा अनुभूति गरेका छन् यतिखेर यो आठ महिनाको सरकार आठ महिनादेखि आठ महिना अगाडिदेखि बनेको सरकार यहाँसम्म आइपुग्दाखेरि नेपालमा लामो समयदेखि एउटा ऐतिहासिक सरकार बन्न पुगेको छ यसले एउटा महत्त्वपूर्ण काम गरेको छ चा। चाहे सुशासनको क्षेत्रमा चाहे सामाजिक न्यायको क्षेत्रमा कानुनहरू बनाउने सामन्तवादका अवशेषहरू जो रहेका थिए त्यसलाई मतलब हल गर्ने त्यसको समाधान गर्ने हिसाबले मिटर ब्याज विरुद्धको कानुन ल्याएर सरकारले सामन्तवादका रूपमा रहेका अवशेषहरू अन्त्य गर्ने एउटा धेरै रणनीतिक र एउटा दुर्गामी खालको एउटा काम सरकारले गरेको छ यो पछिसम्म पनि जनताले सम्झिने कुरा हो त्यसकारण सुशासनका क्षेत्रमा मतलब जस्तो चाहे भुटानी प्रकरण होस् शरणार्थी प्रकरण होस् चाहे बालुवाटार त राजधानी केन्द्रमा एउटा देखिएको कुरा हो यो उजागर भएको छ यस्ता त सातवटै प्रदेशमा होलान् सबै तल तलसम्म गाउँ गाउँसम्म सात सय त्रिपन्नवटा पालिकासम्मै होला नि यस्ता साना ठुला यस्ता प्रकरणहरू जस्तो उजागर भएको छ त्यसैले यो आठ महिनाको बिचमा सरकारले यी मतलब जस्तो बालुवाटार सन्दर्भमा भुटानी शरणार्थीको प्रकरणको सन्दर्भमा चाहे सुनकाण्ड तस्करीको एउटा अखडा जे बन्ने गरिराखेको थियो त्यो उजागर त आखिर यही सरकारले गर्यो नि त्यसैले एउटा महत्त्वपूर्ण काम गरेको छ यो क्षेत्रमा हेर्दा सुशासनको क्षेत्रमा सामाजिक न्यायको क्षेत्रमा पनि त्यस्तै महत्त्वपूर्ण कामहरू गरेको छ र समृद्धिको क्षेत्रमा पनि हामीसँग जे साधन स्रोत थियो जस्तो अवस्था थियो देशमा बजेटको अवस्था जे जस्तो थियो त्योबाट यो समृद्धिको उसलाई पनि ठिक ढङ्गले अगाडि बढाउने सवालमा महत्त्वपूर्ण काम गरेको छ कानुन निर्माणका सन्दर्भमा चाहे यो टिआरसीको कुरा होस् चाहे शिक्षा ऐनको कुरा टेबुल गर्न तयार भएको छ प्रहरी ऐनको कुरा कर्मचारी ऐनको कुरा जो छ यो सङ्घीयतालाई कार्यान्वयन गर्ने खास गरी यो चार पाँचवटा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुने ऐनहरू हुन् यिनलाई सरकारले अगाडि बढाएको छ अब सदन खोल्न बित्तिकै केही दिनभित्रै स्वाभाविक हिसाबले एउटा शिक्षा ऐन एउटा कर्मचारी निजामती कर्मचारी ऐन र एउटा नेपाल प्रहरी ऐन र एउटा यो सार्वजनिक खरिद ऐन र यो टिआरसी यो, यो पाँचवटा ऐनहरू विधेयकहरू स्वाभाविक हिसाबले जस्तो अगाडि बढ्छन् अनि तयार भएर बसेका छन् यी हुँदा सङ्घीयताको एक ढङ्गले धेरै हदसम्म जस्तो कार्यान्वयनको प्रक्रियामा अगाडि जान्छ यो काम पनि सरकारले अगाडि बढेको छ बाध्यता एउटै पार्टीको बहुमत भएको बहु सरकार यो होइन अथवा दुईवटा पार्टीको मात्रै बहुमत भएको बहु होइन केही जटिलता केही अप्ठ्यारो स्वाभाविक रूपमा छ मैले अगाडि भनिसकेँ स्वाभाविक हिसाबले नेपालका राजनीतिक दलहरू लामो समय सत्ता विरोधी गतिविधि गरेर सत्ता विरोधी सोच र चिन्तन बोकेर आए र रा यो राज्य यो सत्ता कसले बनाउने खालि सबैका गतिविधि हरकत आनी बानी स्वाभाविक हिसाबले सत्ता विरोधी राज्य विरोधी छन् दलहरूले स मैले यहाँबाट भन्न चाहन्छु कि सबै दलहरूले आफूलाई करेक्सन गर्नुपर्छ यो राज्य अब राजतन्त्र उठेर आएर रा बनाउने होइन यो राज्य अब राणा शासन उठेर आएर बनाउने होइन यो राज्य पञ्चायत उठेर आएर बनाउने होइन यो राज्य बनाउने दायित्व भने चाहे सरकारमा बसौँ चाहे प्रतिपक्षमा बसौँ यो राज्य निर्माणको दायित्व भनेको वर्तमानका राजनीतिक दलहरूकै हो यी दलहरूले नै के गर्छन् त भन्दाखेरि जस्तो बनाउनुपर्छ यो कुरा सबै राजनीतिक दलहरूले बुझ्नुपर्छ त्यसैले अहिले सरकारले यो आठ महिनामा गरेको काम भनेको ऐतिहासिक छ र यसलाई अझ पछिसम्म यसका सबै कामका सबै प्रचार हुन सकेको छैन र बाहिर आउन सकेको छैन यसको लेखाजोखा स्वाभाविक छ जनताको मन मस्तिष्कले जनताको मनले यो कुरा मानेको छ जनताले यो कुरा स्वीकार गरिसकेको छ कि वर्तमान सरकारले हामी अन्तमा सरकारको हामीले गुणगान गायन गाइरहँदाखेरि नि सरकारले नागरिक सर्वोच्चतालाई कदर गरेन भन्ने पनि एउटा आरोप छ जसरी अहिले एउटा समुदाय सडकमा जो निस्केको समुदाय छ त्यहाँ मगर समुदाय अथवा तामाङ समुदायको जुन आफ्नो एउटा लोकतन्त्रमा पाउने अधिकार विरोध गर्न पाउने अधिकारमा जसरी सडकमा आउँदाखेरि दमन भयो त्यहाँ चाहिँ चेलीहरूको माथि दुर्व्यवहार गरिएको छ कुटपिट दमन जुन खालको अवस्था भएको छ गृह मन्त्रालयको नेतृत्व माओवादी केन्द्रले ल्याएको छ नारायण श्रेष्ठ हुन्छ उहाँ आफूलाई सादगी जीवनबाट चिनाउन चाहनुहुन्छ तर त्यो गृहमन्त्रीको नेतृत्व उहाँले सम्हालिँदाखेरि जसरी दमन प्रहरीले त्यो गर्नै नहुने लोकतन्त्र तानासाई व्यवस्थामा गर्नुहुने व्यवहार गरेको अवस्था छ यता सहकारी पीडितहरू पनि सडकमा आउँदा त्यही खालको चाहिँ दमन गरिरहेको छ यो स्थितिमा सरकार पुग्यो भनेर भन्छन् हो यो सवाल भर्खरै हिजो हाम्रो संसदीय दलको बैठक बसेको थियो हामीले गृहमन्त्रीलाई त्यहाँ सोधेका थियौँ यो बाहिर समाचारमा जे आएको छ यो का तिया कोई कोई के हो भन्ने कुरा सोधेका थियौँ त्यहाँ कहीँ न कहीँ स्वाभाविक हिसाबले जस्तो एउटा मिस भएको छ मिस के भएको छ भने कि एउटा जातिलाई सिँगै जातिलाई आक्षेप लाउने गरी एउटा कानुन व्यवसायीले जे ढङ्गले अन्तर्वार्ता दिने काम भयो समथिङ के शीतल पाण्डे मतलब वकिलले त्यसले सिङ्गो त्यो समुदायमा तामाङ समुदाय र मगर समुदायमा भावनामा चोट लाग्यो र उनीहरूले त्यसको चाहिँ प्रतिरोध गरे विरोध गरे त्यो विरोध गर्दा हेरे स्वाभाविक हिसाबले तिनलाई पगड्नुपर्छ भन्ने कुरा भइसकेपछि पुलिसले तिनलाई पगडिसकेका रहेछ आन्दोलन जुलुस जो थियो हामीले तिनलाई पगडिसक्यौँ तपाईँहरूले किन गर्नु हो भन्ने कुरा भएपछि पगडेको हो त यत्रो दिनसम्म नपगड्ने खै कहाँ पक्रिया छ भन्ने कुरा गर्दाखेरि कुरा चल्दै गर्दा हामीले पगडिसक्यौँ भनेर जस्तो केही त्यसका मतलब प्रदर्शनकारीका मतलब जस्तो अगाडि अगुवाहरूलाई देखाउँदै दे गर्दा त्यहाँ बिचमा कहीँ न कहीँ कोही एउटा जस्तो पेसेवर टाइपको घुसपैठ भएको एउटा पङ्क्ति रहेछ त्यो समुदाय होइन अन्य कुनै जस्तो त्यस्तो पेसेवर टाइपको रहेछ र उसले ढुङ्गा मुगा गर्दा पुलिसमाथि चोट लाग्यो र पुलिसले बाध्य भएर लाठीचार्ज गर्दा चोट लायो जे होस् जे जस्तो सुकै भए पनि त्यो एउटा घटना दुःखद घटना घटेको छ तर त्यहाँ दोहोरो कुरा यताबाट घुसपैठ भएर एउटा पङ्क्तिले पुलिसमाथि ढुङ्गा मुढा पनि गर्यो अनि पुलिसले त्यसको प्रतिवाद त यो त गृहमन्त्रीले आफूलाई बचाउने कुरा हो त्यहाँ प्रहरीले नियन्त्रणमा लिइसकेपछि जब भित्र लगिसकेपछि जुन खालको व्यवहार भयो नि एउटा चेलीहरूमाथि त्यो त त्यो त गलत भयो त यदि भित्र लिएरै त्यसो भएको हो भने त्यो त गलत हो छानबिन होला तर बाहिर लाठी चार्देका क्रममा बाहिर ढुङ्गा मुढा हुने र लाठी चार्देका क्रममा त्यो भएको हो कि पुलिसले आफ्नो कब्जामा लिएर भित्र लिएर भएको भित्र लिएर त्यो भएको हो भने त्यो बेठेको छानबिन हुनुपर्छ र त्यस्तो गर्ने पुलिसलाई कारवाही हुनुपर्छ अब यो त छानबिन भएर यसको सत्य तथ्य बाहिर आउला त्यो बाहिर ढुङ्गा मुडाएर लाठीचार्ज हुने बेला भएको हो या भित्र लिएर भइसकेको मैले प्रष्ट भन्न चाहन्छु भित्र लिएर भएको हो भने त्यो कमजोरी भएको हो छानबिन गरेर त्यस्तो गल्ती गर्नेलाई त्यसरी मतलब जस्तो उ गर्नेलाई चाहिँ कारवाही हुनुपर्छ बाहिर चाहिँ भएको हो भने त्यो घटना एउटा दुःखद घटना घटेको हो भन्ने कुरा मैले अघि नै समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु ल एउटा पार्टीका सरकारका समग्र महत्त्वपूर्ण सवालहरू तपाईँको यो लोकप्रिय सञ्चार मार्फत लोकप्रिय टेलिभिजन मार्फत जे सम्प्रेषण गर्ने मौका र अवसर दिनुभयो यसको निम्ति म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शक मृत हामीसँग हुन्थ्यो जग शर्मा उहाँ राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ भने माओवादी केन्द्रको केन्द्रीय सदस्य पनि हुन्छ आजको कार्यक्रम यहीँ सकिन्छ म लगायत सम्पूर्णलाई बिदा दिनुहोस् नमस्कार